Welcome to YouTube channel Chaudhary Academia. Today we shall discuss on one of important English grammars, that is direct and indirect speech. Direct and indirect speech लाई reported speech भनेर पनि जानिन्छ र नरेसन भनेर पनि जानिन्छ। यो तीनवटै टपिक्स लेख्ने प्रचलन रहेको छ। म यहाँ डायरेक्ट एन्ड इन्डायरेक्ट स्पीच को नामले पढाउन गइरहेको छु। यहाँ डायरेक्ट स्पीच के हो पहिला हामी यसको डेफिनेसनबाट थाहा पाउँछौं। डायरेक्ट स्पीच is the reporting of speech by repeating the actual words of a speaker. For example, I'm going, she said. डायरेक्ट स्पीच भनेको ती शब्दहरू जुन शब्द कुनै व्यक्तिले बोलेको हुन्छ उसैको भाषामा उसैको शब्दमा यदि हामी अभिव्यक्त गर्छौं भने त्यो डायरेक्ट स्पीच हो। त्यसको बोलीमा प्रयोग भएको शब्दहरू कुनै पनि प्रकारले परिवर्तन नगरिकन उसैको हुबहु शब्द यदि हामी प्रयोग गर्छौं भने त्यो डायरेक्ट स्पीच हो। ठीक उल्टो इनडायरेक्ट स्पीचमा के हुन्छ? Indirect speech is speech which tells you what someone said but does not use the person's actual words. For example, she said that she was going. यसमा जुन व्यक्तिले बोलेको छ त्यो बोलेको शब्दहरू हुबहु नबोलिकन बोल्ने व्यक्ति यहाँ जो यो कुरा नरेट गरेको छ आफ्नो भाषामा यो बोलेको छ। त्यही भएर यहाँ माथि जुन आई एम छ यहाँ तल हेर्छौं भने शी वाजमा परिवर्तन गरिदिएको छ, यसमा परिवर्तन ल्याएको छ। यसरी डायरेक्ट स्पीच बोलेको व्यक्तिको शब्दलाई हुबहु बोल्नु र इनडायरेक्ट स्पीच बोलेको व्यक्तिको शब्दलाई अर्को जुन व्यक्तिले त्यो सेन्टेन्स नरेट गरेको छ आफ्नो भाषामा परिवर्तन गर्नु हो। ल आज हामी पढ्नेछौं रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीचमा डायरेक्ट स्पीचलाई इनडायरेक्ट मा लग्दाखेरि हामीले कुन कुन प्रोसेसहरु अपनाउनु पर्छ, के रुल्सहरु अपनाउनु पर्छ, कुन कन्डिसन्सहरु अपनाउनु पर्छ, that we are going to discuss today. I have written here 5 points. Number 1, how to change reporting verbs. Reporting verbs सबभन्दा पहिला हामी पढ्छौं कसरी चेन्ज गर्ने हो र त्यसै प्रकारले दोस्रोमा use of conjunctions between reporting verbs and reported speech. र रिपोर्टिङ verbs र रिपोर्टेड स्पीच को बीचमा कुन कन्जक्सन प्रयोग गर्ने त्यसको बारेमा सेकेन्ड पोइन्टमा हामी अध्ययन गर्छौं। यसै प्रकारले तेस्रो पोइन्टमा हाउ टु चेन्ज पर्सन्स इन रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीच भित्र प्रयोग भएको पर्सन्सहरु अर्थात प्रोनाउन्सहरुलाई कसरी परिवर्तन गर्ने त्यसको बारेमा तेस्रो पोइन्टमा हामी पढ्छौं। त्यसै प्रकारले चौथो पोइन्टमा हामी हाउ टु चेन्ज फर्म अफ टेन्स इन रिपोर्टेड स्पीच अर्थात रिपोर्टेड स्पीच भित्र प्रयोग भएका टेन्सहरुलाई हामीले कसरी परिवर्तन गर्ने त्यसको बारेमा डिटेलमा हामी अध्ययन गर्छौं। त्यसै प्रकारले फिफ्थ नम्बरमा हामी पढ्छौं हाउ टु चेन्ज टाइम एन्ड प्लेस एडभर्बियल्स इन रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीच भित्र प्रयोग भएका टाइम र प्लेस एडभर्बियल्सलाई हामीले कसरी परिवर्तन गर्ने त्यसको बारेमा हामीले यहाँ डिटेल डाटाको साथमा पढ्ने छौं। त्यसभन्दा अगाडि मैले यहाँ एउटा फर्मेट बनाएको छु। त्यो फर्मेटबाट चाहिँ एउटा डायरेक्ट स्पीचको विभिन्न पार्टको नाम के हुन्छ त्यो नामको बारेमा जानकारी लिनु पर्दछ। बल्ल डायरेक्ट इनडायरेक्टमा लग्दाखेरि मैले बोल्दाखेरि पढाउँदाखेरि बुझ्न सजिलो हुन्छ। जसरी यहाँ मैले लेखेको छु माई फादर सेड टु मी स्लो एन्ड स्टडी विन्स द रेस। यहाँ हामी हेर्छौं बीचमा सेड टु रहेको छ र सेड टु को अगाडि माई फादर रहेको छ र सेड टु को पछाडि मी रहेको छ। वास्तवमा यो पुरै पार्ट चाहिँ रिपोर्टिङ भर्बको फ्रेज हो तर यो सेड टु जुन छ यसलाई मेनली रिपोर्टिङ भनेर हामी यहाँ पढ्छौं र यो रिपोर्टिङ भर्ब जुन सेड टु हो यसको अगाडिको पार्टलाई हामी सब्जेक्ट भन्छौं। त्यसलाई सब्जेक्ट अफ रिपोर्टिङ भर्ब भनेर पढ्छौं। त्यस्तै प्रकारले सेड टु पछि जुन मी आएको छ यसलाई हामी अब्जेक्टको रूपमा पढ्छौं र यसलाई अब्जेक्ट अफ रिपोर्टिङ भर्ब भनेर हामीले सधैं बोलिराख्छौं। यसरी यो इन्भर्टेड कामा भित्र
जुन स्टेटमेन्ट लेखिएको छ यसैलाई हामीले रिपोर्टेड स्पिच भनेर भन्छौँ। यो स्टेटमेन्ट पनि हुन सक्छ, इन्ट्रोगेटिभ सेन्टेन्स पनि हुन सक्छ, इम्पेरेटिभ सेन्टेन्स पनि हुन सक्छ, एक्सक्लेमेटरी सेन्टेन्स पनि हुन सक्छ। अब हामी यो 1 2 3 4वटा पार्टको नाम जानिसकेपछि अब हामी पढ्न अलिकति सजिलो हुन्छ, सिक्न सजिलो हुन्छ। अब हामी यहाँ हेर्छौँ सबभन्दा पहिला एसर्टिभ सेन्टेन्सेसहरू यदि रिपोर्टेड स्पिचभित्र प्रयोग भएका छन् भने यो 5वटा कन्डिसन्सहरू कसरी चेन्ज हुन्छन्, यी 5वटा प्रोसेसहरू कसरी चेन्ज हुन्छन्, किनभने सेन्टेन्स त 5 प्रकारको रहेको छ। एसर्टिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स, इन्ट्रोगेटिभ सेन्टेन्स, एक्सक्लेमेटरी सेन्टेन्स, अपरेटिभ सेन्टेन्स रहेको छ। तर सबभन्दा पहिला हामी केवल एसर्टिभ सेन्टेन्सेसहरू रिपोर्टेड स्पिचभित्र रहेको कन्डिसनमा हामीले यो 5वटा प्रोसेसहरू कसरी चेन्ज गर्ने भन्ने कुरा मात्रै अध्ययन गर्छौँ र एसर्टिभ सेन्टेन्स बारेमा बुझ्ने प्रयत्न गर्नुहोला। एसर्टिभ सेन्टेन्स थाहा होला विद्यार्थी भाइ बहिनीहरूलाई कि यसको पहिचान के हो। अगाडि सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ र लास्टमा फुल स्टप हुन्छ। त्यसैलाई नै हामी एसर्टिभ सेन्टेन्स भन्ने गर्दछौँ। त्यस्तै प्रकारका सेन्टेन्सेसहरू यहाँ स्पिचभित्र प्रयोग भएका हुन्छन् र त्यसैलाई अहिले हामी पढ्न गइरहेका छौँ। यसले के क्लियरिफाई गरिएको छ कि अलग अलग सेन्टेन्सको अलग अलग रुल्सहरू पढ्नुपर्ने हुन्छ। तर आज हामी एसर्टिभ सेन्टेन्सको बारेमा मात्रै यहाँ डिस्कस गर्ने छौँ। हामी विद्यार्थी भाइ बहिनीहरू सबभन्दा फर्स्ट पोइन्ट हामी लेखेका थियौँ कि हाउ टु चेन्ज रिपोर्टिङ भर्ब्स। अब रिपोर्टिङ भर्ब्सलाई कसरी चेन्ज गर्ने भन्ने कुरा यहाँ मैले प्रश्न पार्ने प्रयास गर्छु। यहाँ लेखेको छ कि यदि रिपोर्टिङ भर्ब से मात्रै छ भने त्यो चेन्ज हुँदैन, सेको से नै हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। त्यसै प्रकारले रिपोर्टिङ भर्ब से टु छ भने से टु को टेल हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। अनि त्यसै प्रकारले सेज को चेन्ज हुँदैन, सेज को सेज नै हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। त्यसै प्रकारले सेज टु को टेल्स हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। सेट पनि चेन्ज हुँदैन, सेट को सेट नै हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। सेट टु टोल्डमा चेन्ज हुन्छ इनडाइरेक्ट स्पिचमा लिएर जाँदाखेरि। यसरी यहाँ हेर्दाखेरि डाइरेक्ट स्पिचलाई इनडाइरेक्टमा लग्दाखेरि रिपोर्टिङ भर्ब्स जुन यहाँ रहेको छ, से छ भने नो चेन्ज, सेज छ भने नो चेन्ज, सेट छ भने नो चेन्ज, से टु छ भने टेल, सेज टु छ भने टेल्स र सेट टु छ भने टोल्ड हुन्छ। यो चाहिँ हामी कन्सेप्टमा बसाल्नुपर्छ, घोक्नुभन्दा राम्रो लर्निङ गर्नु राम्रो हुन्छ। यसरी चाहिँ अब एउटा इक्जाम्पल यहाँ म दिएछु हैन, त्यो इक्जाम्पलको आधारमा अहिले हामी बुझ्ने प्रयास तल गर्छौँ। तल धेरै इक्जाम्पल दिएको छ। यसरी हामी हेर्ने भने अब हामी 2 नम्बर आउँछौँ। युज अफ कन्जक्सन बिट्विन रिपोर्टिङ भर्ब अनि रिपोर्टेड स्पिच। यो रिपोर्टिङ भर्ब जुन यो रहेको छ यो पार्ट र रिपोर्टेड स्पिचको बीचमा कन्जक्सनको प्रयोग के गरिन्छ भन्दाखेरि एसर्टिभ सेन्टेन्सको बारेमा मात्रै हामी यहाँ अध्ययन गरेका छौँ। त्यही भएर एसर्टिभ सेन्टेन्समा रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिचको बीचमा कन्जक्सन द्याटको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? द्याटको प्रयोग गरिन्छ। म यहाँ इक्जाम्पल दिएर यसलाई क्लियरिफाई गर्छु। माई फादर सेड टु मी स्लो एन्ड स्टडी विन्स द रेस। यहाँ हामी हेर्न सक्छौँ माथि सेड टु छ भने टोल्डमा चेन्ज गर्नुपर्छ, रिपोर्टिङ भर्ब भनेको छु, त्यही भएर सेड टु को यहाँ टोल्ड गराइएको छ। अर्को कन्जक्सन द्याटको प्रयोग गर्नुपर्छ, एसर्टिभ सेन्टेन्समा भनिसकेको छु, त्यही भएर यहाँ चाहिँ बीचमा द्याटको प्रयोग आएको छ र द्याट प्रयोग आइसकेपछि स्लो एन्ड स्टडी विन्स द रेस यहाँ जस्ताको त्यस्तै सार दिएको छु। यसको बारेमा पछि हामी छलफल गर्छौँ किन जस्ताको त्यस्तै सारिएको हो। यहाँ कन्जक्सन द्याटको प्रयोग गर्नुपर्छ, त्यो कुरा हामीले बुझ्नु पर्दछ। यसरी हामीले यो रिपोर्टिङ भर्ब र रिपोर्ट स्पिचको बीचमा द्याटको प्रयोग गर्यौं र त्यसपछि कामा र इन्भर्टेड कामा हटाउने काम गर्यौं। डाइरेक्टलाई इनडाइरेक्टमा लग्दाखेरि सधैँ कामा र इन्भर्टेड कामालाई एभोइड गर्नुपर्छ, हटाइदिनुपर्छ। यो पोइन्ट मैले तल वर्ड र सेन्टेन्समै लेखिदिएको छु। अब चाहिँ हामी तेस्रो पोइन्टमा आउँछौँ र तेस्रो पोइन्ट रहेको छ हाउ टु चेन्ज
पर्सन्स इन रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीच भित्र रहेको पर्सन्सलाई हामीले कसरी चेन्ज गर्ने। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले थाहा होला पर्सन्स तीन प्रकारका हुन्छन्। फर्स्ट पर्सन प्रोनाउन्स जसमा आई र वी हुन्छ, सेकेन्ड पर्सन प्रोनाउन जसमा यू हुन्छ, थर्ड पर्सन प्रोनाउन जसमा ही, सी, इट, दे, बोय, गर्ल, राम, सीता जस्ता कुराहरू आउँछन्। त्यस्तै प्रकारले अब हामी रिपोर्टेड स्पीच भित्रको पर्सन कसरी चेन्ज गर्ने तीनवटा रुल रहेको छ। ए नम्बर लेख्या छु, फर्स्ट पर्सन pronoun of reported speech is changed according to subject of reporting verb। यहाँ के लेख्या छ कि रिपोर्टेड स्पीच भित्र यदि फर्स्ट पर्सन प्रोनाउन रहेको छ अर्थात आई र वी रहेको छ भने यसलाई हामी रिपोर्टिङ वर्बको सब्जेक्टको आधारमा चेन्ज गर्छौं। त्यसरी यहाँ एक्जाम्पल दिएछु, राम सेड टु मी आई शैल मीट यू एट होम टुमारो। यहाँ यो एक्जाम्पलबाट मैले प्रश्न पार्छु, यहाँ आई फर्स्ट पर्सन रहेको छ र यो फर्स्ट पर्सन भएको हुनाले यसलाई हामी रिपोर्टिङ वर्बको सब्जेक्टको आधारमा अर्थात रामको आधारमा चेन्ज गर्दाखेरि आई को सट्टामा यहाँ ही थर्ड पर्सन आएको छ। त्यही भएर चाहिँ यहाँ लेखेको छ फर्स्ट पर्सनलाई रिपोर्टिङ वर्बको सब्जेक्टको आधारमा चेन्ज गर्नुपर्छ र यहाँ फर्स्ट पर्सन रिपोर्ट स्पीच भित्र आई छ र यसलाई रिपोर्टिङ वर्बको सब्जेक्ट अर्थात रामको आधारमा चेन्ज हुँदाखेरि आई को सट्टामा ही प्रयोग गरेका छौं। यस्तै प्रकारले बी नम्बर रहेको छ, सेकेन्ड पर्सन प्रोनाउन अफ रिपोर्टेड स्पीच इज चेन्ज्ड अकॉर्डिङ टु ऑब्जेक्ट अफ रिपोर्टिङ वर्ब। यहाँ दोस्रो बुँदा वाक्य लेखेको छ कि रिपोर्टेड स्पीच भित्र रहेको सेकेन्ड पर्सन प्रोनाउनलाई हामीले रिपोर्टिङ वर्बको अब्जेक्टको आधारमा चेन्ज गर्छौं। जसरी एक्जाम्पलमा यहाँ लेखेको छु, यहाँ यू आएको छ र यू सेकेन्ड पर्सन प्रोनाउन हो। सेकेन्ड पर्सन प्रोनाउन भएकोले रिपोर्टिङ वर्बको अब्जेक्ट भनेको मी हो। तर मी यहाँ भएको हुनाले यहाँ आएर यू को सट्टामा त्यसलाई एन्सरमा हामीले मी लेखेका छौं अर्थात यो सेकेन्ड पर्सन फर्स्ट पर्सनमा चेन्ज हुन गयो किनभने यहाँ अब्जेक्ट मी फर्स्ट पर्सनमा रहेको छ। र त्यसपछि अब तेस्रो पोइन्ट आयो सी नम्बर, थर्ड पर्सन प्रोनाउन अफ रिपोर्टेड स्पीच इज नेभर चेन्ज्ड। रिपोर्टेड स्पीच भित्र रहेको थर्ड पर्सन प्रोनाउन ही, सी, इट, दे, राम, सीता, गीता, बोय, गर्ल जस्ता नाउन र प्रोनाउन कहिले पनि चेन्ज हुँदैनन्। त्यसरी यहाँ माथि मैले लेखेको छु क्वेशनमा एट हर होम लेखेको छ, हर थर्ड पर्सन हो। यहाँ तल हेर्नुस्, तल हरको हर नै रहेको छ, यसमा कुनै चेन्ज आएको छैन किनभने यो थर्ड पर्सन हो। यसरी हामी हेर्न सक्छौं फर्स्ट पर्सन प्रोनाउन, सेकेन्ड पर्सन प्रोनाउन र थर्ड पर्सन प्रोनाउन जुन रिपोर्टेड स्पीच भित्र प्रयोग भएको छ त्यो कसरी चेन्ज गर्ने मैले एक्जाम्पलबाट क्लेरिफाई गरे। यसरी हेर्ने भने हामीले यसमा पनि एउटा रुल रहेको छ कि हामीले पर्सन त चेन्ज गर्न पाउँछौं रिपोर्टेड स्पीच भित्रको, तर हामीले केस चेन्ज गर्न पाउन्नौं। केस भनेको जसरी यो सब्जेक्टिभ केसमा छ भने सब्जेक्टिभ केसकै भाषा प्रयोग गर्नुपर्छ, यसरी आई को सट्टामा ही आयो। यू अब्जेक्टिभ केस हो, त्यही भएर अब्जेक्टिभ केसकै भाषा प्रयोग गर्नुपर्छ, यसरी यू को सट्टामा मी आयो। यसरी हामीले सब्जेक्टिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केसको बारेमा अलि अध्ययन गर्नुपर्छ। त्यो केस चेन्ज गर्न पाइन्न। अर्को रुल रहेको छ, न केस चेन्ज गर्न पाइन्छ न नम्बर चेन्ज गर्न पाइन्छ। यो भित्र यदि प्लुरल छ भने प्लुरल नै प्रयोग हुन्छ, त्यसले सिंगुलर हामीले बनाउन मिल्दैन, केवल पर्सन मात्रै चेन्ज गर्ने अनुमति हामीलाई प्रदान गरिएको छ। यो नम्बरको बारेमा तल एक्जाम्पल मैले दिएछु, त्यसैबाट क्लेरिफाई गरिदिन्छु। अब हामी चौथो नम्बरमा आउँछौं, हाउ टु चेन्ज फर्म अफ टेन्स इन रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीच भित्र हामीले टेन्सको फर्म कसरी चेन्ज गर्ने यो चौथो पोइन्ट रहेको छ र सबैभन्दा महत्त्वपूर्ण र बढी ध्यान दिनुपर्ने कुरा यो रहेको छ। तर यहाँ स्पेशल नोटमा अलिकति ध्यान के दिनुस् कि इन द फलोइङ कन्डिसन्स फर्म अफ द टेन्स एन्ड टाइम और प्लेस एडभर्बियल्स इन रिपोर्टेड स्पीच आर नेभर चेन्ज्ड। केही यहाँ कन्डिसन दिएको छ, मैले यहाँ पोइन्ट वाइज लेख्ने प्रयास गरेछु र 5वटा पोइन्ट लेखेको छु। यो कन्डिसनमा रिपोर्टेड स्पीच भित्र प्रयोग भएको जुन टेन्स हुन्छ त्यो टेन्सको फर्म कहिले पनि चेन्ज हुँदैन। त्यो चेन्ज नहुने कन्डिसन्सहरू पहिला हामी अध्ययन गरौँ, त्यसपछि चाहिँ चेन्ज कसरी गर्ने त्यसको बारेमा हामी छलफल गर्छौं। त्यसरी यहाँ मैले लेख्दैछु, पहिलो कुरो छ
if there is universal truth or scientific fact in the sentence of reported speech. रिपोर्टेड स्पीच भित्र अर्थात इन्भर्टेड कामाज भित्र यदि युनिभर्सल ट्रुथ वा साइन्टिफिक फ्याक्ट भएको सेन्टेन्स रहेको छ भने त्यो सेन्टेन्सलाई हामीले कहिले पनि चेन्ज गर्नु हुँदैन। खास गरेर चाहिँ फर्म अफ टेन्स चेन्ज गर्नु हुँदैन। के चेन्ज गर्नुहुन्न? फर्म अफ टेन्स चेन्ज गर्नु हुँदैन। र जब फर्म अफ टेन्स चेन्ज हुँदैन भने त्यसभित्र प्रयोग भएको एडभर्ब्स हामी चेन्ज गर्न सक्दैनौँ, चाहे त्यो टाइम एडभर्बियल होस् चाहे प्लेस एडभर्बियल्स होस्। तर प्रोनाउन अर्थात पर्सन्स चेन्ज गर्नु पर्दछ। इक्जाम्पल हेरौँ। द टिचर सेड टु द स्टुडेन्ट्स द अर्थ मुभ्स राउन्ड द सन। यो युनिभर्सल ट्रुथ हो। द अर्थ मुभ्स राउन्ड द सन। पृथ्वी सूर्यको चारैतिर घुम्दछ। त्यही भएर द टिचर टोल्ड द स्टुडेन्ट्स अगाडिको चेन्ज हुन्छ, सेड टुको टोल्ड भयो, तर द्याट प्रयोग कन्जक्सन प्रयोग भयो र द अर्थ मुभ्स राउन्ड द सन यहाँ हामी हेर्न सक्छौँ कि यो चाहिँ चेन्ज भएको छैन। मुभ्सको मुभ्स नै रहेको छ। यहाँ पनि प्रेजेन्ट छ, यहाँ पनि प्रेजेन्ट रहेको छ। हामीले टेन्स चेन्ज गर्न सकेनौँ किनभने यो युनिभर्सल ट्रुथ हो। दोस्रो पोइन्ट रहेको छ इफ देयर इज हेबिचुअल फ्याक्ट इन द सेन्टेन्स अफ रिपोर्टेड स्पीच। रिपोर्टेड स्पीच भित्र भएको सेन्टेन्समा यदि हेबिचुअल फ्याक्ट रहेको छ भने त्यसको पनि टेन्स चेन्ज गर्ने हामीले अनुमति छैन। अब हेबिचुअल फ्याक्ट भनेको के हो? माई मदर सेड टु मी द काउ इट्स ग्रास। गाई घाँस खान्छ। गाई घाँस खानु उसको स्वभाव हो, हेबिट हो, यो हेबिचुअल फ्याक्ट हो। त्यही भएर यस्तो प्रकारको सेन्टेन्समा जुन टेन्स हुन्छ त्यो टेन्स चेन्ज गरिन्न, बाँकी चेन्ज हुन्छ। टेन्स चेन्ज गरिन्न र एडभर्ब चेन्ज गरिन्न। माई मदर टोल्ड मी यहाँ हेर्न सक्यौँ सेड टुको टोल्ड भयो र द्याट कन्जक्सन प्रयोग भएको छ। तर द काउ इट्स ग्रास, द काउ इट्स ग्रास यहाँ इट्स हामीले परिवर्तन गर्न सकेका छैनौँ, यसको टेन्स चेन्ज गर्न सकेका छैनौँ। माथि पनि प्रेजेन्ट छ, तल पनि प्रेजेन्ट रहेको छ। अर्को सी नम्बरको इक्जाम्पल हेरौँ हामी। इफ देयर इज प्रोभर्ब or quotation in the sentence of reported speech। reported speech भित्र यदि proverb अथवा quotation रहेको छ, उखान टुक्का कसैको कथन वा भनाइ रहेको छ भने त्यसको पनि टेन्स चाहिँ चेन्ज हुँदैन। हामी यहाँ हेर्न सक्छौँ माई फादर सेड टु मी स्लो एन्ड स्टडी विन्स द रेस। यो एउटा प्रोभर्ब हो, स्लो एन्ड स्टडी विन्स द रेस। त्यही भएर एन्सर पनि हेर्न सक्छौँ माई फादर टोल्ड मी द्याट स्लो एन्ड स्टडी विन्स द रेस लेखेका छौँ। यसमा हामीले स्लो एन्ड स्टडी विन्स द रेस सिम्पल प्रेजेन्ट टेन्समा माथि पनि रहेको छ, तल पनि रहेको छ। टेन्समा कुनै परिवर्तन आएको छैन। हामी यहाँ हेर्न सक्छौँ डी नम्बरमा इफ देयर इज डेली रुटिन इन द सेन्टेन्स अफ रिपोर्टेड स्पीच। यदि रिपोर्टेड स्पीच भित्र डेली रुटिन रहेको छ भने त्यसमा प्रयोग भएको फर्म अफ द टेन्स पनि चेन्ज हुँदैन। जसरी हरि सेड टु अस द प्रिस्ट अलवेज गोज टु टेम्पल रहेको छ। यो प्रिस्ट भनेको पुजारी, टेम्पल भनेको मन्दिर, पुजारी सधैँ मन्दिरमा जान्छ, उसको लागि यो डेली रुटिन रहेको छ। त्यही भएर यहाँ एन्सर हामी हेर्न सक्छौँ र एन्सरमा चाहिँ सेड टुको टोल्ड हुन्छ। यसरी चाहिँ हरि टोल्ड अस अनि यहाँ चाहिँ कन्जक्सनको रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ द्याट। कन्जक्सनको रूपमा हामीले चाहिँ द्याट प्रयोग गर्नुपर्छ, THAT द्याट प्रयोग गर्नुपर्छ। र यसरी चाहिँ बाँकी सेन्टेन्स चाहिँ जस्ताको त्यस्तै यहाँ सारिएको छ र टेन्समा कुनै चेन्ज भएको छैन। जसरी हरि टोल्ड अस द्याट द प्रिस्ट अलवेज गोज टु टेम्पल। माथि क्वेसनमा पनि गोज सिम्पल प्रेजेन्ट रहेको छ, तल एन्सर पनि यो टेन्स चाहिँ गोज रहेको छ। दुईटामा सिम्पल प्रेजेन्ट रहेको छ, टेन्स कुनै चेन्ज भएको छैन। अर्को 5औं नम्बर कन्डिसन के रहेको छ? इफ रिपोर्टिङ भर्ब इज इन नन पास्ट। यदि रिपोर्टिङ भर्ब नन पास्टमा रहेको छ भने फेरि चाहिँ रिपोर्टेड स्पीच भित्रको सेन्टेन्समा रहेको फर्म अफ द टेन्स चेन्ज हुँदैन। अनि यो नन पास्ट भनेको जसरी यहाँ सेज टु छ, सेज टु भनेको प्रेजेन्ट टेन्स हो, विल से टु भएको भने चाहिँ सिम्पल फ्युचर टेन्स हुन्थ्यो। अनि यहाँ के एउटा कन्डिसन रहेको छ? यो रिपोर्टिङ भर्बमा पास्ट टेन्स हुनै पर्छ यताको टेन्स चेन्ज हुनलाई। यदि यतातिर चाहिँ प्रेजेन्ट वा फ्युचर भयो भने त्यसलाई नन पास्ट भनिन्छ। रिपोर्टिङ भर्ब चाहिँ यदि प्रेजेन्ट वा फ्युचरमा भयो भने यताको टेन्स कुनै पनि हालतमा चेन्ज हुँदैन। यसैले भनिन्छ रिपोर्टिङ भर्ब यदि नन पास्टमा छ भने
रिपोर्ट स्पीच बित्तिकै टेन्स चेन्ज हुँदैन। जसरी इक्जाम्पल हामी हेर्न सक्छौँ, सी सेज टु मी, सी टेल्स मी भयो र बीचमा कन्जक्सन द्याट प्रयोग गरिएको छ। आई प्रोनाउन चेन्ज हुन्छ, आई फर्स्ट पर्सन प्रोनाउन हो, सब्जेक्टको आधारमा सी भयो र त्यसपछि लभको लभ्स भयो, प्रेजेन्टको प्रेजेन्ट नै छ, आईसँग V1 हुन्छ, सीसँग V5 हुन्छ, यति मात्रै परिवर्तन भएको हो, टेन्स चेन्ज भएको होइन। र यु सेकेन्ड पर्सन हो, अब्जेक्ट मी रहेको छ, फर्स्ट पर्सन प्रोनाउन, त्यही भएर युको सट्टामा मी आएको छ। अर्थात् यो यु अब्जेक्टिभ केसमा छ, मी पनि अब्जेक्टिभ केसमा छ, त्यही भएर मीको मी नै आएको छ। यसरी हेर्ने भने यहाँ पोइन्ट मैले लेखिदिएछु, नोट ए नम्बर इन केस अफ प्रोनाउन्स इन रिपोर्टेड स्पीच आर नेभर चेन्ज्ड। रिपोर्टेड स्पीच भित्र प्रयोग हुने जुन प्रोनाउन्सहरुको नम्बर हुन्छ, सिंगुलर छ भने सिंगुलरमा, प्लुरल छ भने प्लुरलमा हुन्छ र ती प्रोनाउन्सहरुको केस जुन छ, सब्जेक्टिभ केसमा छ भने सब्जेक्टिभ केसमा हुन्छ, अब्जेक्टिभ केसमा छ भने अब्जेक्टिभ केसमा हुन्छ, पोसेसिभ केसमा छ भने पोसेसिभ केसमा हुन्छ। त्यो केस चेन्ज हुँदैन। त्यो कुरा माथि मैले इक्जाम्पलमा बोलेर चाहिँ सिकाएको हो, त्यो बार हेरेर चाहिँ बुझ्ने प्रयास गर्नु होला। र अर्को बी नम्बर लेखेको छु, कामा इन्भर्टेड कामास आर एभोइडेड इन इनडाइरेक्ट स्पीच। र इनडाइरेक्ट स्पीचमा लगिसकेपछि डाइरेक्ट स्पीचमा प्रयोग भएको जुन बीचको कामा हो र रिपोर्टेड स्पीचको अगाडि र पछाडिको इन्भर्टेड कामास हो, त्यसलाई हटाइदिनु पर्दछ। अब त्यसपछि हामीले यहाँ हेर्छौं कि यहाँ लेख्दैछु मैले कि इन रेस्ट अफ कन्डिसन्स फर्म द टेन्स आर चेन्ज्ड इन द फलोइङ वेज। हामी यहाँ हेर्न सक्छौं कि माथि जुन 5 वटा कन्डिसन पढ्यौं, त्यो 5 वटा कन्डिसनमा त टेन्स चेन्ज हुँदैन, तर 5 वटा कन्डिसन बाहेक अन्य कन्डिसनमा चाहिँ अथवा अन्य जनरल कन्डिसनमा चाहिँ टेन्स चेन्ज हुन्छ। तर टेन्स चेन्ज भयो भने कसरी चेन्ज गर्ने, त्यो मैले यहाँ टेबल बनाएर सिकाउने प्रयास गरेको छु। जसरी यदि टेन्स चेन्ज गर्नु पर्यो भने डाइरेक्ट स्पीचमा सिम्पल प्रेजेन्ट छ भने इनडाइरेक्ट स्पीचमा सिम्पल पास्ट हुन्छ। डाइरेक्ट स्पीचमा प्रेजेन्ट कन्टिन्युअस छ भने इनडाइरेक्ट स्पीचमा पास्ट कन्टिन्युअस हुन्छ। डाइरेक्ट स्पीचमा प्रेजेन्ट पर्फेक्ट छ भने इनडाइरेक्ट स्पीचमा पास्ट पर्फेक्ट हुन्छ। डाइरेक्ट स्पीचमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने इनडाइरेक्ट स्पीचमा पास्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। यदि डाइरेक्ट स्पीचमा सिम्पल पास्ट छ भने इनडाइरेक्ट स्पीचमा पास्ट पर्फेक्ट हुन्छ। यदि डाइरेक्ट स्पीचमा पास्ट कन्टिन्युअस छ भने इनडाइरेक्ट स्पीचमा पास्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। तर पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअसलाई हामी चेन्ज गर्दैनौं इनडाइरेक्ट स्पीचमा, जस्ताको त्यस्तै राख्छौं। र त्यसपछि विल र सेलको उड हुन्छ, सेलको सुड कहिले पनि हुँदैन, विल र सेलको उड हुन्छ, क्यानको कुड हुन्छ, मेको माइट हुन्छ यदि हामी टेन्स चेन्ज गर्छौं भने। र मस्टलाई हामी नो चेन्ज गर्छौं कब, जब त्यो ओब्लिगेसन हुन्छ, कम्पल्सन हुन्छ, कुनै नियम कानुनको फलो गर्ने कुरो आउँछ, नैतिकताको फलो गर्ने कुरो आउँछ, त्यति बेला चाहिँ हामी मस्टलाई चेन्ज गर्नु हुँदैन। तर जनरल कन्डिसनमा यदि हैड मस्ट प्रयोग गरिएको छ भने हैड टु मा चेन्ज गर्नु पर्दछ। केवल जनरल कन्डिसनमा मस्टको प्रयोग गरिएको छ भने हामी के चेन्ज गर्ने, हैड टु मा चेन्ज गर्ने। तर यो अलि विशेष ध्यान दिनु पर्दछ। त्यसलाई मैले इक्जाम्पलबाट चाहिँ बुझाउने प्रयास गर्छु। अब आयो, यदि हामी रिपोर्टेड स्पीच भित्रको टेन्स चेन्ज गरिरहेका छौं भने त्यो कन्डिसनमा, टेन्स चेन्ज हुने कन्डिसनमा मात्रै एडभर्ब्स चेन्ज हुन्छ। मैले अघि पनि बोलेको हो। र एडभर्ब्सलाई चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्ने, अब डाइरेक्ट स्पीचमा नाउ वा जस्ट प्रयोग छ भने इनडाइरेक्टमा देन हुन्छ, टुडे छ भने दैट डे हुन्छ, दिस छ भने दैट हुन्छ, टुमारो छ भने द नेक्स्ट डे द फलोइङ डे हुन्छ, स्टडी छ भने द डे बिफोर अथवा द प्रिभियस डे हुन्छ, लास्ट डे, लास्ट विक, लास्ट इयर छ भने द प्रिभियस डे, प्रिभियस विक, प्रिभियस इयर हुन्छ, अथवा द डे बिफोर, द विक बिफोर, द इयर बिफोर हुन्छ, दिस को दोज हुन्छ, एगो को बिफोर हुन्छ, हेयर को देयर हुन्छ, नेक्स्ट को द फलोइङ हुन्छ, नेक्स्ट विक द फलोइङ विक हुन्छ, दस को सो हुन्छ, टुनाइट को दैट नाइट हुन्छ, कम हियर को गो देयर हुन्छ। यसरी हामीले टाइम एडभर्बियल्स र प्लेस एडभर्बियल्सलाई हामी चेन्ज गर्छौं। केही इक्जाम्पल मैले दिएछु दुईटा हेरौं। सी विल कम हियर टुडे हरि सेड। यहाँ चाहिँ जुन रिपोर्टिङ भर्बको पार्ट छ लास्टमा आएको छ, त्यसलाई एन्सर लाग्दाखेरि अगाडि लिएर जानुपर्छ। यसरी यहाँ लेखे मैले हरि सेड दैट, अनि त्यसपछि हरि सेड दैट लेखिसकेपछि यहाँ सी थर्ड पर्सन प्रोनाउन भएको हुनाले यहाँ सी मैले चेन्ज गरेको छैन, सी को सी राखेको छु किन थर्ड पर्सन प्रोनाउन चेन्ज हुँदैन। र विल को उड हुन्छ, यहाँ लेख्दैछु विल को उड हुन्छ, माथि हामी हेर्न सक्छौं टेन्समा चाहिँ मैले लेखेको छु विल को उड हुन्छ, यहाँ छ, यहाँ विल को उड मैले लेखेँ, अनि त्यही भएर विल को उड भयो। र
कम हियर को गो दियर भनेको छु, त्यही भएर चाहिँ सी वुड गो दियर लेखेको छु। किन यहाँ कम हियर छ, त्यही भएर यहाँ चाहिँ गो दियर मैले गरिदिएको छु। यो कम हियर को गो दियर हुन्छ, ध्यान दिनु होला। र त्यसपछि टुडे को हामीले दैट डे गरेका छौं। दैट डे किनभने एडभर्ब चाहिँ चेन्ज हुन्छ, यहाँ टेन्स चेन्ज भयो अनि एडभर्ब पनि चेन्ज हुन्छ। अर्को एक्जाम्पल, द टीचर सेड टु द स्टुडेन्ट्स, मैले यहाँ लेखेको छु वी मस्ट फलो द कन्स्टिट्युसन, संविधान हामीले मान्नै पर्दछ। यो वास्तवमा अब्लिगेसन हो, यो चाहिँ कम्पल्सन हो। त्यही भएर यति बेला चाहिँ मस्टलाई चाहिँ हामीले चेन्ज गर्नु हुँदैन। त्यसरी द टीचर टोल्ड द स्टुडेन्ट्स हामी प्रयोग गरेका छौं, बीचमा कन्जक्सनबाट द्याट प्रयोग गरेका छौं र वीलाई दे बनाएका छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ एउटा कुरा चाहिँ अझै सिकौं, जुन अघि मैले नियम बताएको हो। वी भनेको फर्स्ट पर्सन प्रोनाउन हो। फर्स्ट पर्सन प्रोनाउन सब्जेक्टको आधारमा चेन्ज हुन्छ। अब टीचरको आधारमा चेन्ज गर्दाखेरि त टीचर त एउटै हो, सिमिलर छ। यो हिसाबले त वी को सट्टामा ही अथवा सी आउनु पर्ने हो। टीचर जेन्ट्स हो भने ही, लेडीज हो भने सी आउनु पर्ने हो। तर मैले न त ही राखेँ न त सी राखेँ। कारण के हो बुझ्ने प्रयास गर्नुस् त। यसको मेन कारण के हो, वी प्लुरल नम्बरमा छ। मैले अघि भनेको हो कि नम्बर चेन्ज गर्न पाइन्न। त्यही भएर वी को सट्टामा ही अथवा सी नराखेर वी को सट्टामा हामीले दे राख्न पर्यो। किन वी प्लुरल भने यसको थर्ड पर्सन प्लुरल भनेको दे हुन्छ। मस्ट चेन्ज हुँदैन किन यो अब्लिगेसन हो, फलो द कन्स्टिट्युसन। यसरी विद्यार्थी भाइ बहिनीहरूले हामीले डाइरेक्ट स्पिचलाई इनडाइरेक्टमा लग्दाखेरि यी सम्पूर्ण कुराहरूमा एक मुष्ट रूपमा ध्यान दिनु पर्दछ। यसरी आज हामी डाइरेक्ट इनडाइरेक्ट स्पिचको बारेमा डिस्कस गऱ्यौं। यसको बारेमा यदि कुनै प्रकारको कन्फ्युजन छ भने यो कमेन्ट बक्समा त्यो कन्फ्युजनको बारेमा लेख्नु होला र यसलाई अझै केही क्लियरिफाई गर्नुपर्छ भने अर्को भिडियोमा क्लियरिफाईमा गरिदिन्छु। तर यसमा सबै कुरा मैले समेट्ने प्रयास गरेको छु। आज हामी केवल र केवल एसर्टिभ सेन्टेन्सेसहरूको बारेमा मात्रै पढेका हौं र अब हामी इन्ट्रोगेटिभ पढ्छौं अर्को भिडियोमा। थ्यांक्स टु ऑल अफ यू।